सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ चोर पक्राउ सम्बन्धी प्रसङ्गबाट। धनुषा प्रहरीले चोरी आरोपमा पक्राउ परेका 30 जना आरोपितलाई सार्वजनिक गरेको छ। बिहार जिल्ला प्रहरी कार्यालय धनुषामा पत्रकार सम्मेलनको आयोजना गर्दै पक्राउ परेका सबैजनालाई सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा 17 वर्षदेखि 38 वर्षसम्मका व्यक्ति रहेका छन्। उनीहरूलाई मोटरसाइकल चोरीदेखि लिएर हेलमेट, धर्मशालामा चोरी गर्ने, पसलबाट नगद चोरी गरेको आरोपमा पक्राउ गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्ने मध्ये केही व्यक्ति पटक पटक पक्राउ परेको र उनीहरूले आफूहरू पेसा नै चोरी रहेको प्रहरी समक्ष बयान दिएका छन्। फेरि पनि अहिले विभिन्न घटनाहरूमा जम्मा हामीले अहिले 29 जना चोरहरू चाहिँ हाम्रोमा चोरी गर्ने मानिसहरू चाहिँ हामीले मुद्दा चलाइरहेका छौँ। यसमा मोटरसाइकल चलाउने 7 जना छन्, अनि हेलमेट चोर्ने 4 जना, मोबाइल चोर्ने 11 जना, पसलमा चोरी गर्ने 1 जना, धर्मशालामा चोरी गर्ने 1 जना, अनि महिलाको गरगहना हिँड्ने गरेको महिलाको चोरी गर्ने 1 जना र ब्याट्री चोरी गर्ने 1 जना छन्। अब यसमा 3 जना चाहिँ पटके छन्। एकजना कृष्ण कुमार मिश्रा भन्ने मान्छेले चाहिँ ऊ 3 जोडी चोरी गरेछ। उसले हामीसित मेरो पेसा नै चोरी भन्छ। उसले चाहिँ जसरी मलाई चोर्न सही लाग्छ मेरो पेसा नै चोरी भनेको छ। त्यसै गरी साजन मुखिया पनि पटके चोरी छ, सोनु कुमार सहनी पनि पटके चोरी छ। हामी 3 जोडी मुद्दा चलाइसक्यौँ। यसमा जम्मा हाम्रो 30 जना चोरी छन्। अघि मैले उल्लेख गरेँ यसमा यति मध्येमा 7 जना मोटरसाइकल चोरीमा छन्, अनि हेलमेट चोर्ने 4 जना छन् र मोबाइल चोर्ने 1 जना छ। पसल चाहिँ चोरी गर्ने 1 जना छ। यसमा चाहिँ हामीले नगद सहित 80,000 रुपियाँ चोरी भयो भनेको थियो। यसमा चाहिँ हामीले नगद 32,845 बरामद गरेका छौँ। बाँकी उसले पैसा खर्च गरेको देखिन्छ। अनि महिलाको गहना चोर्ने चाहिँ आज चोरी गर्दा गर्दै सामानसहित हामीले पक्राउ गरेका छौँ। र त्यसै गरी ब्याट्री चोर गर्ने यो अगाडि ब्याट्री देखिन्छ, ब्याट्री पनि गरेका छ। यो 2टा मोटरसाइकल चाहिँ चोरी गरेर भाग्दा हामी लगभग 8-10 किलोमिटर टाढा खेदाएर पक्रेर गरेका छौँ। र एउटा चाहिँ अहिले भर्खरै चोरी गरेको पक्रेर चाहिँ यसमा समस्या के छ भने चोरी गर्नेलाई चाहिँ उहाँहरूले जारी दिन मान्नुहुन्न। त्यसलाई हामीले उहाँहरूलाई चाहिँ चोरी गर्ने मान्छेलाई कम्तीमा चाहिँ फेरि अलि नचोरोस् भन्ने हामीले अभद्र चलाएको छ। यहाँ अघि पनि उल्लेख गरेँ मैले 3 जना पटके चाहिँ एउटाले त मेरो पेसै चोरी भनिरहेछ। यो उसको रमाइलो पनि छ। चोरी बिना उसले केही गर्ने नसक्ने भन्ने उसले कुरा गरिरहेछ। पेसै चोरी यो चाहिँ हामी अगाडि उसलाई देख्न सक्छौँ। यहाँनिर उसले पनि पेसै चोरी भनिरहेछ। धनुषा प्रहरीले गत आर्थिक वर्षमा 236वटा मोटरसाइकल चोरी भएको निवेदन आएकोमा 81वटा सम्बन्धित व्यक्तिको जिम्मा लगाएको प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार 365वटा मोबाइल चोरीको निवेदन परेकामा 260वटा फेला पारी बुझाइएको छ। भन्सार विभागले बिना जाँच करिब 100 केजी सुन बाहिरिएपछि एक छानबिन समिति गठन गरेको छ। भन्सार विभागको अनुसन्धान शाखाको निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। उक्त समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। करिब 100 केजी सुन भन्सार विभागको कार्यक्षेत्रबाट बाहिरिएपछि विभागका निर्देशक शोभाकान्त पौडेलले छानबिन समिति गठन गर्नुभएको हो। राजस्व अनुसन्धान विभागले बुधबार चिना मङ्गलबाट करिब 100 किलो सुन बरामद गरेको थियो। सो प्रकरणमा हालसम्म 6 जना पक्राउ परिसकेका छन्। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले मङ्गलबार राति सुन बरामद गरिएको र उक्त सुन भन्सार विभाग मार्फत सुरक्षित भण्डारणका लागि नेपाल राष्ट्र बैंक पठाइएको जानकारी दिनुभयो। उहाँले सुन बाहिर ल्याउन प्रयोग गरिएको ट्याक्सी र त्यसको चालक लगायतलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको बताउनुभयो। व्यवसायी दीपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद भएको सुनसँगै आफ्नो नाम जोडेकोमा आपत्ति जनाउनु भएको छ। मल्होत्राले बिहिबार पत्रकार सम्मेलन गरेर राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पार गरी ल्याएको 100 किलोभन्दा बढी सुनकाण्डमा कुनै संलग्नता नभएको दावी गर्नुभयो। उहाँले वास्तविक अपराधी जोगाउन आफ्नो नाम जोडिएको तर्क गर्नुभयो। सो सुन आफ्नो नभएको दावी गर्दै उहाँले प्रमाणित भए जुनसुकै सजाय भोग्न तयार रहेको बताउनुभयो। मल्होत्राले आफू विरुद्ध भ्रामक समाचार सम्प्रेषण गर्ने सञ्चार माध्यमले माफी नमागे कानुनी प्रक्रियामा जाने चेतावनी समेत दिनुभयो। उहाँले आफू अहिलेसम्म कुनै निकायबाट सम्पर्क नभएको र प्रहरी प्रशासनले पनि सम्पर्क नगरेको दावी गर्नुभयो। सरकारी निकायलाई कसले तस्करी गरेको भन्ने थाहा होला, त्यसैले अरूलाई फोन नआएको उहाँको भनाइ छ। नभएको भ्रामक र कपोलकल्पित रहेको जानकारी गराउन चाहन्छु। म र मेरो परिवारका सबै सदस्यहरूको व्यावसायिक कारोबारहरू
नेपाल कानुन बमोजिम स्थापना भएका निकाय मार्फत हुने गरेको छ। मैले गर्ने सबै कारोबारहरू सङ्गठित संस्था मार्फत हुने भएकोले प्रचलित कानुन बमोजिम मेरो व्यवसायको कर विवरण, अनुमानित आय विवरण र वार्षिक आय विवरण मार्फत सम्बद्ध सरकारी निकायमा पेश भई जानकारी हुने गर्दछ। म र मेरो परिवारले व्यक्तिगत रूपमा तथा प्रत्यक्ष एवं परोक्ष रूपमा अन्य व्यक्तिसँग मिली वा अन्य व्यक्तिलाई परिचालन गरी गैर कानुनी कुनै कारोबार गर्ने गरेको छैन। म र मेरो परिवारको कारोबार आय सबै कानुन बमोजिम अभिलेखबद्ध पारदर्शी भई कानुन बमोजिम पेश हुने विवरण राज्यको पूर्ण जानकारीका विषय हुन्। नयाँ पत्रिकामा प्रकाशित समाचारमा भने जस्तै त्यो सुन आयात गर्न म सम्बद्ध व्यापारिक प्रस्थान एवं मेरो व्यक्तिगत सम्पत्तिबाट कुनै पनि माध्यमबाट भुक्तानी पठाउने कार्य भए गरेको छैन। साथै उक्त सुन आयातमा म, मेरो परिवार, म सम्बद्ध व्यापारिक प्रतिष्ठान वा सोसँग सम्बद्ध अन्य कुनै साझेदार एवं कर्मचारीको नाउँमा आयात गरेको र उक्त वस्तु भन्सार जाँचपाँच गर्ने र जिम्मा लिने कार्यमा म, मेरो नातेदार एवं म सम्बद्ध व्यावसायिक निकायको कुनै सम्बन्ध नभएको स्पष्ट पार्न चाहन्छु। प्रकाशित समाचारमा स्रोतको हवाला दिँदै आफै कल्पना गरेर पत्रकारले मेरो नाम मुछेका छन्। मेरो तस्बिर समेत राखेर मेरो सार्वजनिक जीवनमाथि प्रहार गर्न खोजेका छन्। यसबाट समाचार लेख्ने पत्रकार उक्त प्रकाशन संस्थाको नियत राम्रो नभएको स्पष्ट देखिन्छ। एउटा पत्रकारको अनुमान र आशंकाका आधारमा के कसैको सार्वजनिक जीवनमा प्रहार गर्न समाजमा स्थापित पहिचानलाई खलबल्याउन पाइन्छ एवं व्यापारिक ख्यातिलाई धुलोमा मिलाउने, धुलिसात पार्ने गरी गैर कानुनी कार्यमा संलग्नता भएको राष्ट्रिय समाचार माध्यममा प्रकाशित गरिनु कदापि क्षम्य र सहनयोग्य कार्य मानिँदैन। समयदेखि कानुन सम्मत व्यापार व्यवसाय गरी आफ्नो निष्ठावान व्यावसायिक पहिचान बनाएको छु। एक सामान्य नागरिक सरह मेरो आफ्नो वैयक्तिक, पारिवारिक एवं सामाजिक पहिचान, प्रतिष्ठा र सम्मान रहेको छ। यस पृष्ठभूमिमा मलाई एक पटक पनि नबुझी समाचारमा उल्लेखित गैर कानुनी क्रियाकलापमा मेरो तस्बिरसहित संलग्नता रहेको भने समाचारले मलाई अनर्गल आरोप लगाउने मेरो स्वाभिमानता र अन्तस्कहरू नेपाल गत मंगलबार हङकङबाट क्याथे प्यासिफिकको विमान मार्फत काठमाडौँ आइपुगेको सुन हिजो विमानस्थलबाट बाहिर ल्याउने क्रममा राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। विभागले अनुसन्धान जारी रहेको बताए पनि सुन कारोबारमा मल्होत्राको संलग्नता रहेको जिकिर गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिर लाँदै गर्दा बुधबार बरामद भएको झण्डै 100 किलो सुन परीक्षणका लागि टक्सार विभागमा लगिएको छ। बिहिबार दिउँसो उक्त सुन परीक्षणका लागि बब्बर महल स्थित विभागमा लगिएको हो। सो परिणामको सुन गत मंगलबार स्कूट र मोटरसाइकलको ब्रेक सूको नाममा नेपाल भित्र्याइएको थियो। राजस्व अनुसन्धान विभागले परीक्षणका लागि टक्सार विभागमा लगेको हो। टक्सार विभाग राष्ट्र बैंक अन्तर्गत रहेको सुनको परीक्षण गर्नका लागि राष्ट्र बैंकको टोली पनि विभाग पुगेको छ। बरामद सुनको यकिन परिणाम भने टुङ्गो लागेको छैन। सुन प्रकरणमा 1 जना भारतीय सहित 6 जना पक्राउ परेका छन्। बुधबार सो सुन भन्सारबाट जाँच पास गरेर बाहिर लैजाने क्रममा बरामद भएको थियो। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले नेपाली सेनाको संख्या घटाउने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका गौतमले राष्ट्र र जनतालाई स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार दिलाएको नेपाली सेनाको संख्यालाई घटाउने कुरा उसको अपमान बाहेक केही हुन नसक्ने तर्क समेत गर्नुभयो। बिहिबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद गौतमले नेपाली सेनाको संख्या कायम राख्दै औद्योगिक क्षेत्र र कृषि क्षेत्रको उत्पादन वृद्धिका लागि 2 लाख सेना थप गर्नुपर्ने प्रस्ताव समेत गर्नुभयो। त्यसो गरियो भने नेपाली सेनाले आगामी 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्र बनाउन नभई विदेश निर्यात गर्ने मुलुकको स्तरमा पुर्याउने सांसद गौतमले तर्क समेत गर्नुभयो। सांसद गौतमले गौरव गाथाले भरिएको नेपाली सेनाको
सेना घटाएर त्यसको बजेट देशको विकासमा लगाउने कुरा पनि खण्डन गर्दै बरु प्रतिनिधि सभाको संख्या घटाउन र प्रदेश सभा हटाउँदा उपयुक्त हुने बताउनुभयो। त्यस अवसरमा उहाँले हालको प्रतिनिधि सभाले राष्ट्रको कार्यकारी चुन्ने प्रणाली रहँदासम्म मुलुकको विकास पनि हुन सक्ने जिकिर समेत गर्नुभयो। सङ्घीय संरचना भएको हुनाले काम छ, संविधानमा छ, त्यसबाट मैले अन्यथा लेख्दैन भन्दैन। केही त्यो खडा हुनुको निम्ति स्वायत्त अधिकार सहितको छ। 275 जनाको प्रतिनिधि सभा किन चाहिएको छ? घटाउनुहोस् त्यसलाई। 200 मा छाड्नुहोस्, 205 जना बनाउनुहोस्, 203 जना बनाउनुहोस्, अथवा 150 151 मात्रै बनाउनुहोस्, त्यही पनि चल्छ। राष्ट्रिय सभाको सदस्य हुँ भन्न त मिलेन, तर प्रतिनिधि सभाको भन्दा छुट्टै के छ, अधिकार के छ, कर्तव्य के छ? बेलायतको नक्कल गरेर जस बेला यो 17औं शताब्दीको कुरा हो, जस बेला राजाको टाउको काटेर विद्रोहीहरूले बेलायतभरि घुमाएका थिए। लर्ड भनेर भनेको जमिनदार पनि हो, सामन्त पनि हो। तिनीहरूसित मिलेर हाउस अफ कमन्स, हामी तल कमन भएर बस्छौँ तर राज्य चलाउने हामी। माटो चाहिँ रातो बनाएको छ, त्यसलाई घटाउनुपर्छ भनेर भन्ने ठाउँमा छलफल गर्ने र देश विकास गर्ने सम्बन्धमा कुनै काम नगर्ने भएर म यसलाई खण्डन गर्न चाहन्छु। र अस्ति नेपाली काङ्ग्रेसले लाइभ गरेर केन्द्रीय कमिटीको बैठक सुरु गरेको छ। यो कम्युनिस्टहरूलाई चुनौती। कम्युनिस्ट पार्टीहरू हो, त्यो बाटोमा हिँड सक्छौ कि सक्दैनौ? अब गोप्य बस्नुपर्ने, भ्रष्टाचार गर्नको निम्ति, व्यभिचार गर्नको निम्ति, दुराचार गर्नको निम्ति बाहेक अर्को गोप्य रूपमा निर्णय गर्नुपर्ने कुनै विषय छैन। राजाले निर्माण गरेको यत्रो लामो इतिहास भएको फौजले जनताले निर्णय जे गर्छन् त्यो हामी शिरोधार्य गर्छौँ भनेर भनेको अर्को इतिहास छैन। नेपाल हो त्यो सेना, गौरव गाथा बोकेको सेना। यो इतिहास पढ्नुपर्छ, दोहोऱ्याएर पढ्नुहोस्। अनुरोध गर्छु ती साथीहरूलाई जसले सेनाको सङ्ख्या घटाउनुपर्छ, त्यसबाट बचेको पैसाले देश विकास गर्नुपर्छ भन्नुहुन्छ। नेपाली सेनालाई, त्यसलाई नियमित सेना 96,000 अथवा 1 लाख राखिदिनुहोस्। अर्को 2 लाख सेना निर्माण गरेर देश निर्माण र औद्योगिक क्षेत्र र कृषि उत्पादनको क्षेत्रमा लगाउनुहोस्। सेनाले गरेर देखाउँछ र उसले 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर मात्रै होइन, विदेश पठाउने गरी हाम्रो देशमा उत्पादनको वृद्धि गर्न सक्छ। सांसद गौतमले पार्टीको केन्द्रीय कार्य समिति बैठक लाइभ गरेको भन्दै काङ्ग्रेसप्रति आपत्ति व्यक्त गर्दै कम्युनिस्ट पार्टीहरूले पनि त्यसबाट सिकेर अघि बढ्नु काङ्ग्रेसले लाइभ गरेको प्रति आभार व्यक्त गर्दै कम्युनिस्ट पार्टीहरूले पनि त्यसबाट सिकेर अघि बढ्नुपर्ने धारणा समेत राख्नुभयो। सांसद रमेश जंग रायमाझीले देशव्यापी रूपमा सहकारीको कारण जनताको दैनिक जीवन प्रभावित भएको घरबास उठाउने अवस्थामा पुगेकोले त्यस समस्या समाधानका लागि तदारुकता देखाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाली जनताले आफ्नो रगत र पसिना सहकारीमा जम्मा गरेको भए पनि त्यसको व्यवस्थापक र सञ्चालक विदेश भागेको तथ्य पेश गर्दै उहाँले यस्तो सञ्चालकलाई रेड कर्नर नोटिस जारी गरेर भए पनि पक्राउ गरी ल्याउन माग गर्नुभयो। सहकारी व्यवस्थापकले अब चलन गरेको सम्पत्तिको खोजबिन गर्न वित्तीय अनुशासन विपरीत गएको लगानीको तथ्य पडताल गर्न सांसद रायमाझीले माग गर्नुभयो। केही ठूला सहकारीले अरबौं रकम हिनामिना गरेको तथ्य पनि सार्वजनिक भइरहँदा पनि सरकारले कारवाहीको कुनै प्रक्रिया अगाडि नबढाएको उहाँले आपत्ति प्रकट गर्नुभयो। सहकारीका उच्च पदाधिकारीको सम्पत्ति जफत गरी पीडितलाई राहत प्रदान गर्नुपर्ने उहाँको भनाइ छ। सांसद रायमाझीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरक्षाकर्मीको लापरवाहीका कारण 100 किलो सुन बरामद भएको उल्लेख गर्दै त्यसमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो। विमानस्थलको भन्सार कार्यालयमा तिमी कसरी छिर्यौ भन्दै गर्दाखेरि तिम्रोबाट हात्तीमा सिङ्गो हात्ती छिराइदिन्छु म भनेको कुराको मलाई आज स्मरण भयो। 100 किलो सुन निक्लिन्छ। हिजो 33 किलो सुन निक्लेको चर्चा हामीले सेलाउन नपाउँदै आज 100 किलो निक्ल्यो। एकपल्ट होइन 22 पल्ट त्यस्तोको प्रक्रिया भयो भनेर अहिले आइरहेको छ। यो 100 किलो सुन निक्लिँदाखेरि
त्यहाँका कर्मचारीहरू हामीले एउटा मोबाइल हामीले लगाइराखेको घडी कुनै बेला खोलेर कोर्टको गोजीमा हालेर त्यो मेसिनबाट छिटो लागेर डिटेक्टर कराउँछ। आज 100 किलो सुन निक्लिँदाखेरि डिटेक्टर किन कराएन? त्यहाँको भन्सारको कर्मचारीहरू के गरिरहेका थिए? त्यहाँको पुलिस के गरिरहेको थियो? आज हामीले हेर्ने कुरा हो कि होइन? हामीलाई लाज हुन्छ कि हुँदैन? हामीले लाज मान्नुपर्छ कि पर्दैन? संसारभरि पुग्छ यो न्युज, संसारभरिका मान्छेले हेर्छन्। हामी सरकार चलाउँदैछौँ कि हामी तस्कर गर्दैछौँ? हामी जनतालाई राहत दिन खोज्दैछौँ कि जनताको शान्ति सुरक्षा गर्न खोज्दैछौँ कि आर्थिक मन्दी भइरहेको बेला राजस्व टाइट गरेर उठाउन खोज्दैछौँ कि राजस्व खुल्ला गर्न खोज्दैछौँ? आज यो मेरो प्रश्न छ सरकारसँग। आज यसरी हामी हिँड्ने हो भने एकतिर ललिता निवासको काण्डमा एउटा टिप्पणी उठाएको अधिकृतलाई 20 वर्ष पछाडि टिप्पणी उठाऊ भनेर आदेश गर्दाखेरि छानबिन गर्न सक्ने नेपालको प्रहरी आज 100 किलो सुन निक्लिँदाखेरि नेपालको पुलिस कहाँ गइरहेको थियो? भन्सारको कर्मचारीको मिलोबद्ध बिना हुन्छ? पुलिसको मिलोबद्ध बिना हुन्छ? यो चिज सम्भव छैन, कुनै पनि सम्भव छैन। हामी विराटनगर जाँदाखेरि पनि डिक्टेटरले हाम्रो शरीरमा केही करायो भने के छ मानिदिन्छु भने सोध्छ, पुलिसले यो छ भनेपछि जानुस् भन्छ। आज 100 किलो सुन निक्लिँदाखेरि हामी लापत्ता छौँ, हामी बेपत्ता छौँ। त्यसकारण यो जुन अपराधिक गतिविधिहरू मुलुकलाई अपराधिक गतिविधिको किरा छल बनाउन खोजिँदैछ, यसबाट सरकार सचेत हुन जरुरी छ। सरकारले यस्ता मान्छेसँग सरकारको साँठगाँठ छ भने भन्नु पर्यो सदनमा, हाम्रो काम नै यो हो भनेर। होइन भने सरकारका मान्छेले यस्ता मान्छेलाई कारबाही गर्नु पर्यो। र 22 पल्ट भनेर आइरहेको छ न्युज। आज कसरी आयो 22 पल्टसम्म? त्यसकारण यो पटक पटक हुने धन्दा हो। यो धन्दा नेपालमा एकतिर एउटा चिज गर्ने, हिजो मात्रै त्यो पक्राउ पर्यो, आज मात्रै पनि छोडिएको हुनसक्छ, अस्तिको दिन मात्रै पनि छोडिएको हुनसक्छ। किन एउटा वर्गलाई त्योतिर लगाइदिएर डाइभर्ट गरेर अनि फेरि धन्दा गरिराख्ने हुन्छ त्यो धन्दा गर्ने मान्छेहरू। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आज म एकदम गम्भीरताका साथ उठाइरहेको छु। मैले यो सदनबाट बजेटको बेलामा भनेको थिएँ, अर्थ मन्त्रालय र गृह मन्त्रालय संवेदनशील बनोस् र राजस्व चुहावट हुन नदियोस्। विमानस्थलमा रहेका कर्मचारीलाई समेत निलम्बन गरेर छानबिन गर्नुपर्ने उहाँको भनाइ छ। सांसद राजेन्द्र लक्ष्मी गैरेले समाजमा अनेकन खालका विकृति फैलिएको, जनजीवन त्यसबाट प्रभावित भएको, सामाजिक सञ्जालमा समेत चरित्र हत्या गर्ने, गलत प्रचार गर्ने प्रवृत्ति मौलाएकोले त्यसलाई नियन्त्रण गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। सांसद मोहम्मद खालिदले सबै प्रक्रिया पूरा गरेर वैदेशिक रोजगारको लागि विमानस्थलमा पुगेका गरिब नेपाली जनताका छोराछोरीलाई दुख दिएकोमा आपत्ति प्रकट गर्नुभयो। सांसद तुला प्रसाद विश्वकर्माले गणतान्त्रिक सरकारले माथतमा रहेका नेपाली सेनाको संख्या घटाउने विषयमा भइरहेको बहसप्रति आपत्ति प्रकट गर्नुभयो। उहाँले देशव्यापी रूपमा दलित समुदायमाथि उत्पीडन भइरहेकोले दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो। गृहमन्त्री एवं उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपभोक्ता अधिकारको उल्लङ्घन तथा स्वच्छ बजार प्रवर्धन गर्ने व्यथितिलाई सरकारले छुट नदिने बताउनु भएको छ। उपभोग्य वस्तुको सहज उपलब्धता, भन्सार छली, चोरी निकासी पैठारी लगायत विषयमा गृह मन्त्रालयमा आयोजित छलफलमा उहाँले उपभोक्ता हितलाई केन्द्रमा राखेर सरकार अगाडि बढ्ने बताउनुभयो। उहाँले सरोकारवाला सबै पक्षसँग छलफलबाट अनुगमनलाई प्रभावकारी बनाइने बताउनुभयो। उद्योग व्यवसाय क्षेत्रमा हुने अनियमिततालाई ठिक ढङ्गबाट अनुगमन गर्न आवश्यक रहेको उल्लेख गर्दै उहाँले व्यवसायीले भोग्नु परेको समस्या समाधान गरिने प्रश्न पार्नुभयो। गृहमन्त्री श्रेष्ठले व्यवसायमा देखिएको कमजोरी सच्याउने र समस्या भए समाधान गर्ने दिशातर्फ प्रभावकारी कदम चाल्नु आवश्यक भएको धारणा राख्नुभयो। उहाँले उपभोक्ता अधिकारलाई कुण्ठित गर्ने काम भइरहेको तथा सुधार गर्नुपर्ने विषयमा सरकारलाई सुझाव दिन उपभोक्ता अधिकार कर्मीसँग आग्रह गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले समृद्धिको प्रतिफल आम जनतालाई प्राप्त हुने गरी सामाजिक न्याय स्थापित गर्न वर्तमान सरकारले सुशासनमा जोड दिइरहेको बताउनुभयो। त्यो अप्ठ्यारो र समस्यालाई समाधान गर्ने, तर जहाँ जहाँ कानुनको उल्लङ्घन भएको छ, जहाँ जहाँ व्यथिति भएको छ, होइन, कानुनको उल्लङ्घनलाई छुट नदिने, व्यथितिलाई छुट नदिने गरी पनि हामीले प्रभावकारी ढङ्गले कदम चाल्नुपर्ने आवश्यकता छ। त्यसकारणले यो
अहिलेको सन्दर्भमा सुरुवात हो। त्यो छलफललाई हामी आवश्यकता अनुसार छिट्टै निरन्तरता दिनेछौँ र यहाँको समेत सुझावलाई ध्यान दिएर हामी अनुगमन समितिलाई कसरी प्रभावकारी बनाउने, अनुगमन प्रक्रियालाई कसरी प्रभावकारी बनाउने, होइन, कालाबजारीहरूलाई कसरी नियन्त्रण गर्ने, नक्कली वस्तुहरूलाई कसरी नियन्त्रण गर्नेदेखि लिएर चाहिँ उपभोक्ताले कसरी चाहिँ गुणस्तरीय सामान सहज ढङ्गले उचित मूल्यमा प्राप्त गर्ने भन्ने कुरालाई केन्द्रमा राखेर काम गर्नेछौँ। हामीले यो कामलाई प्रभावकारी रूपमा सफल बनाउने त भइरहनै पर्छ। त्यसको निम्ति सरकारी निकाय र जससँग समन्वय गरेर काम गर्नुपर्नेछ। हामी समन्वयात्मक भएर काम गर्दैछौँ। त्यसको निम्ति अर्को बैठक छिटै बस्ने एउटा सरकारी संयन्त्रहरूको पनि बैठक गर्नु छ। त्योभन्दा अगाडि तपाईँहरूसँग सफल गर्नुपर्ने आवश्यकता भए तपाईँहरूसँग सफल गर्नेछौँ र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु, विशेष त उपभोक्ताको अधिकारको निम्ति अहिलेसम्म सङ्घर्ष गर्नुभएका सबै संस्थाहरू तपाईँहरूको भूमिकालाई सम्मान गर्दै तपाईँहरूको योगदानको प्रति धन्यवाद पनि दिँदै अहिले तपाईँहरूले एउटा सूची बनाइदिनुहोस् हामीलाई पेपरमा, यदि कहाँ कहाँ मिसिङ भएको छ, के काम गर्नुपर्ने छ, त्यो सुझाव तपाईँहरूले रिटेन रूपमा दिनुहोस्। अर्थतन्त्रलाई न्यायमा ल्याएर मात्र समृद्धिको लक्ष्य प्राप्त गर्न सकिने उल्लेख गर्दै उहाँले राज्यलाई सुदृढ बनाउन सरकारको ध्यान केन्द्रित भएको बताउनुभयो। छलफलमा गृह सचिव दिनेश कुमार भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, आन्तरिक राजस्व भन्सार विभाग, उपभोक्ता हित संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागका महानिर्देशक, उपभोक्ता अधिकार कर्मी, उद्योगी व्यापारीको सहभागिता थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अझै 2 दिनसम्म सञ्चालन हुने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा तेस्रो दिनका बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा केन्द्रीय कार्य समिति सदस्यहरूले बोल्ने क्रम नसकिएको र सबैले बोलिसक्ने अझ 2 दिनसम्म बैठक चल्न सक्ने बताउनु भयो। उहाँले केन्द्रीय कार्य समिति सदस्यहरूले बैठकमा पार्टीगत समसामयिक राजनीति विषयमा आफ्नो धारणा राख्ने क्रम जारी रहेको बताउनु भयो। कारबाही फुकुवामा पक्षधरता नराखी कि कारबाहीको दायरामा आएका सबैलाई कारबाही हुनु पर्यो कि सबैलाई आम माफी हुनु पर्यो, यसमा समिति सेलेक्टिभ हुनुभयो। समयको चक्रमा राजनीतिको चक्र पनि घुमिरहँदो रहेछ। हिजोको पीडितहरूबाट आज अर्को पछि पीडित नहुनु पर्ने हो, तर स्थिति त्यस्तो पाइएको छैन। सभापतिज्यूलाई स्मरण मात्र गराउन चाहन्छु, हिजो आफ्नो कुरा सुनवाई गराउन देशैभरि अनसन गराएको केन्द्रीय समितिबाट राजीनामा दिएको सहित कति दबावमूलक कार्यक्रम भएका थिए। त्यतिखेर कांग्रेसको रिपोर्टिङ गर्ने भएका कारण धेरै कुरा मेरो पनि स्मृतिमा आउँछ। आज त्यस्तै अवस्थामा अरू साथीहरूले कुरा उठाउँदा उनीहरूको पनि सुनवाई गरौँ जस्तो लाग्छ कि लाग्दैन? सभापतिज्यू, मैले संसदीय दलको नेता चुनाव लड्छु भन्दा पार्टीको नेताहरूबाट कस्तो व्यवहार भयो, त्यो विषयको भागीदारी कहिलेसम्म हुनुपर्ने हो, के सजाय पाउनुपर्ने हो, कांग्रेसको जिम्मेवार नेताले गरेको यो व्यवहार हामीले कहिलेसम्म सहनुपर्ने हो, लोकतान्त्रिक पार्टीमा विचार विमर्श हुनुपर्छ कि प्रदेश स्थान दिएका छौँ, हामी केन्द्रीय सदस्यहरू प्रदेशमा जाँदा के स्थान पाउँछौँ? यो अहिले आम नेपालीको चाहिँ चाहना भनेको यो समानुपातिक जुन 40% हो, हामीले गर्दा गठबन्धनमा पनि यो मुलुकमा स्थिर सरकार दिन्छौँ। स्थिर सरकारबाट मात्रै मुलुक विकास हुन सक्छ र अस्थिर सरकारबाट मुलुक विकास हुन सक्दैन भने निर्कोल गरेर हामीले गठबन्धन गऱ्यौँ, त्यसको रिजल्ट राम्रै आयो। तर आम अहिले जनताको चाहना यो 40% को जुन चाहिँ समानुपातिक छ, यो स्थिर सरकार बनाउनको लागि मुलुकको विकासको लागि चाहिँ बाधक यही 40% भएको हुनाले यो 40% मा हुन आउने 110 जनालाई राष्ट्रिय सभामा हामीले व्यवस्था गर्न सक्यौँ र त्यसको नेतृत्व पनि नेपाली कांग्रेसले लिन सक्यो भने मलाई लाग्दछ नेपाली कांग्रेस फेरि पनि यो मुलुकमा परिवर्तनका लागि नेतृत्व गर्न सक्छ र नेपाली नेता पौडेलले बैठक शुक्रबार र आइतबार बस्ने बताउनु भयो। उहाँले शुक्रबार बिहान 11 बजे बैठक बस्ने बताउनु भयो। चितवनको भरतपुर महानगरपालिका 1 स्थित नारायणी लिफ्ट सिंचाई प्रणाली पम्प हाउस ए मा नयाँ पम्पहरू जरान भएसँगै बिहिबारदेखि नहरमा पानी छाडिएको छ। साउन लागिसक्दा पनि धान रोप्न नपाएका किसानहरू पानी छाडेपछि हर्षित भएका छन्। बिहिबार बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले नयाँ पम्पको उद्घाटन र पानी छाड्ने कार्यक्रमको शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै मन्त्री जोशीले किसानलाई समयमै पानी उपलब्ध गराउने
गराउन ढिलो भएको बताउनुभयो। उहाँले सरकारी कामलाई ढिला सुस्ती हुने गरेको भन्दै अब कुनै पनि बहानामा ढिला सुस्तीलाई छुट नहुने बताउनुभयो। कार्यक्रममा बागमती प्रदेशका सांसद जीएन थपलियाले सांसद नारायण लिफ्ट सिँचाइ प्रणाली पुरानो र खर्चिलो भएको भन्दै यसको विकल्प खोज्नुपर्ने बताउनुभयो। उहाँले सबै तहका सरकारको समन्वयमा नारायणी लिफ्ट सिँचाइमा नयाँ पम्पहरू जडान गरिएको जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले निर्माण कम्पनीको ढिला सुस्तीका कारण पम्प फेर्न 4 वर्ष लागेको बताउनुभयो। उहाँले नारायणी लिफ्टलाई 12 महिना सञ्चालनका लागि तयारी गरिएको जानकारी दिनुभयो। नारायणी लिफ्ट 26 करोड 32 लाख 42,151 रुपैयाँ लागतमा यहाँ 2वटा नयाँ पम्प जडान गरिएको हो। हाम्रो यस्तै हुने गर्छ। सरकारी कामको चाहिँ कार्यालयका मिसिनहरू ल्याउनलाई ढिला सुस्ती हुने, ल्याइसकेका सामानका मिसिनहरू बिग्रिएपछि बनाउनलाई धेरै टाइम लाग्ने चाहिँ हाम्रो यो परम्परा भएको छ। सरकारी कार्यालयको मिसिनहरू, औजारहरू, इक्विपमेन्टहरू, उपकरणहरू ल्याउने कामको चाहिँ सबै कामहरू ढिला सुस्ती हुने, लिएर आइसकेपछि छिटै बिग्रिसकेपछि चाहिँ बनाउनलाई पनि धेरै टाइम लाग्ने चाहिँ यो हाम्रो परम्परा र हाम्रो रोग भइरहेको छ। म आग्रह गर्न चाहन्छु अब कार्यालय प्रमुखजीलाई, अब चाहिँ यो बिग्रिन्छ, यसलाई ढिलो हुन्छ, यसलाई यस्तो हुन्छ भनेर चाहिँ छुट कसैले पनि पाउँदैन। फेरि निजीको चाहिँ बिग्रिन्न, सरकारी कार्यालयको मात्रै बिग्रिन गर्छ, बनाउने मान्छे पनि पाइँदैन। धेरै सरकारी हस्पिटलका मिसिनहरू किन बिग्रिन्छ? इक्विपमेन्टहरू निजीका नबिग्रिने, सरकारीका बिग्रिने। यो ढङ्गबाट मुलुक चलेको छ। यो ढङ्गबाट मुलुक चलेको कारणले गर्दा मान्छेमा वितृष्णा जागेको, धेरै जनताहरूमा वितृष्णा जाग्नको कारण चाहिँ यस्तै खालको हाम्रो परम्परा, यथार्थवादी सोच, हाम्रो यो परम्परा र यो शैलीको कारणले गर्दा बिग्रेको म आग्रह गर्न चाहन्छु बागमती प्रदेश सरकारको तर्फबाट। भारतीय निर्माण कंपनी WPL लिमिटेड कोलकाताले पंप निर्माणको काम गरेको हो। नारायणी लिफ्ट सिँचाइ प्रणालीको अध्यक्ष अपूर्ण बहादुर राणा भाटले ढिलो भए पनि पानी छाडिएपछि किसानले राहत महसुस गरेको बताउनुभयो। विगतमा करिब 5,000 हेक्टर जमिनलाई सिँचाइ गर्दै आएको नारायणी लिफ्ट सिँचाइ प्रणाली अहिले करिब 50% क्षेत्र मात्रै सिँचाइ गर्ने गरेको छ। संसद घेराउ गर्न गएका मिटर ब्याजी पीडितहरू पक्राउ परेका छन्। निषेधित क्षेत्र तोडेर संसद घेराउ गर्न नयाँ बानेश्वर पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले 10 जना भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको हो। हालै संसदबाट पास भएको मिटर ब्याज सम्बन्धी विधेयक आफ्नो पक्षमा नभएको भन्दै पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। उनीहरूले पीडितहरूलाई न्याय दिने भन्दा पनि साहुलाई संरक्षण गर्ने कानुन ल्याएको भन्दै सरकारको विरोध गर्दै आएका छन्। अब आर्थिक समाचार। संसदीय समितिले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा सामञ्जस्यता कायम गरी बजेट लिएको आर्थिक वृद्धिको लक्ष्य कायम हुने गरी मौद्रिक नीति जारी गर्न राष्ट्र बैंकलाई निर्देशन दिएको छ। बिहीबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले नेपाल राष्ट्र बैंकलाई यस्तो निर्देशन दिएको हो। बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति सन्तोष चालिसेले चालू आर्थिक वर्षको बजेट लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने गरी मौद्रिक नीति जारी गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले बजेटले लक्ष्य लिएको आर्थिक वृद्धि गर्न आवश्यक पर्ने लगानी र आर्थिक गतिविधि चलमान हुने गरी मौद्रिक नीति जारी गर्नुपर्ने समितिले निर्णय गरेको बताउनुभयो। उहाँले आन्तरिक उत्पादन वृद्धि र रोजगारीलाई प्रोत्साहन गर्ने र अर्थतन्त्र चलमान बनाउने नीतिहरू अवलम्बन गर्न बैंकहरूले प्रवाह गर्ने कर्जाको सुपरिवेक्षण गर्ने नियन्त्रण संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न निर्देशन दिएको बताउनुभयो। समग्रमा आगामी वर्षमा बजेटले लक्षित गरेको आर्थिक वृद्धिको लागि आवश्यक के कस्तो मुद्रा प्रदाय अर्थात् एउटा मन्थली एक्सपान्सन हुनुपर्ने हो, त्यसको लागि आवश्यक तरलताको व्यवस्थापन गर्ने चाहिँ मुख्य उद्देश्य लिएर मौद्रिक भएको छ। राष्ट्रसँग यो गत आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क हाम्रो हातमा आइसकेका छ। 12औं महिना आषाढमा शान्त हुन बाँकी छ। त्यो घटेको थियो 78-79मा 79-80मा आइराख्दाखेरि त्यो रिजर्भ चाहिँ लगभग त्यति नै प्रतिशतले हामीले रिभर्स गरेका छौँ। त्यसमा हामी सहज अवस्थामा छौँ। त्यो रिजर्भ सहज भएको कारणले हाम्रो इम्पोर्ट कभरेज सर्भिस सहितको कभरेज पनि राम्रो भएर गएको छ।
वस्तु आयात करिब 11.2 महिनाको लागि पर्याप्त हुने अवस्था छ भने वस्तु तथा सेवाको आयातलाई चाहिँ लगभग 9.6 महिनाको आयातलाई कभर गर्ने स्थिति भएको छ, जुन कुरो गत वर्षको अन्त्यमा हामीसँग लगभग 6.5 महिनाको मात्रै कभर गर्ने क्षमता रहेको स्थिति थियो। यो साल सरकारी क्षेत्र फिस्कलको अवस्था चाहिँ नाजुक रहन गएको छ। 11 महिनाको तथ्याङ्कले त्यो कुराहरू क्लियरली देखाउँछ। झन्डै सञ्जीवले चाहिँ सञ्जीव कोषको फिगर पनि राखिराख्नु भएको छ हातमा। 193 अर्बको राष्ट्र ब्याङ्कले समीक्षा गरौँ नि त, त्यो त हामी सजिलो गरी हेर्न पाइराखेका छैनौँ। मलाई के लाग्छ भनेदेखि चाहिँ अहिले धेरै मान्छेले भन्ने पनि गरेका छन्, कति छापमा पनि देखिने गरेका छ, केही त्यस्ता चाहिँ ठुला घरानाहरूमा ब्याङ्कले यसरी लगानी गरेका छ कि अहिले ती घरानाहरूले चाहिँ ती ब्याङ्क वित्तीय संस्थामा उनीहरूले चाहिँ तिर्नुपर्ने ब्याज र किस्ताको पैसा समयमा तिरेका छैनन्, तर त्यही ब्याजलाई पुँजीकरण गर्दै त्यो ढाकछोप गरेर राख्ने काम भएको छ, त्यसलाई बाहिर ल्याइएको छैन। कुनै पनि ब्याङ्क बेला चाहिँ ती ठुला घराना भनेकाहरूले हात उठाउने स्थिति भयो भने यहाँ 2-4 ब्याङ्क एकैचोटि ढल्ने अवस्था बन्छ। त्यसले एउटा वित्तीय क्षेत्रमा एउटा अराजकता सिर्जना गर्ने ठुलो भयानक स्वरूप लिन सक्छ भन्ने मान्छेको अनुमान छ, आकलन छ। यो यथार्थ के हो कमाएको भनेदेखि त्यो ठुला करदाता कार्यालयमा गएर हेर्दा 22 अरबको त 25% दरले पनि इन्कम ट्याक्स त 5.5 अरब नेराबाउट आउनुपर्ने होला। खै त्यो त देखिँदैन। अर्थ सचिवले यही हुन्छ। ढङ्गले काम गर्ने मान्छेहरूलाई कसरी सरल गर्ने, हाम्रो ठुलो आर्थिक धनराशि व्यवसायीहरूले दुईटा, हामी सरकारले एउटा खर्च गर्ने, एउटा प्राइभेट सेक्टरले खर्च गर्ने, ब्याङ्कहरू मार्फत गरिने खर्च लाई नै हामीहरूले मुख्य स्रोतका रूपमा लिन्छौँ। त्यसो भएको कारणले सरकारले गर्ने खर्चलाई पनि सहजीकरण गर्नु पर्यो। केही साथीहरूले कुरा राख्ने क्रममा भन्नुभयो सरकारले किन चाहिँ फिक्स डिपोजिटमा पैसा राखेर ब्याज लिनु पर्यो र हामी साँच्चै अर्थतन्त्रलाई बलियो बनाउन चाहन्छौँ भने त्यतापट्टि पनि ध्यान दिनु पर्यो र राष्ट्र ब्याङ्कले गर्ने कुरामा पनि ब्याङ्किङहरूलाई कसरी सरल बनाउने। अहिले ठुल्ठुलो विपत्तिहरू आयो, कोभिडलाई पनि यहाँहरूले रिफाइनेन्सिङ गराउनु भयो, ठुला प्रोजेक्टहरूलाई साना ठुला सबै व्यवसायीहरूले एउटा राहत महसुस गरे, केही न केही सर्भाइभ भइरहेको छ। तर यसको असर अहिले पनि नसकिएको देखिन्छ। त्यो कोभिडको असर भित्रैमा छौँ, त्यसको विस्तारित त्यसको प्रभावहरू उहाँले अनुचित कारोबार गर्ने सहकारीको नियम नेपाल राष्ट्र बैंक मार्फत गर्ने गरी आवश्यक र समन्वयको विषयमा राष्ट्र बैंकले अध्ययन गरी राष्ट्र बैंकले आफ्नो धारणा समितिलाई लिखित रूपमा उपलब्ध गराउन निर्देशन दिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको मिसाइल आक्रमणका कारण 60,000 टन अन्न नष्ट भएको युक्रेनले जनाएको छ। लगातारको आक्रमणले अन्न भण्डारको पूर्वाधारमा पनि क्षति पुगेको युक्रेनले दाबी गरेको छ। युक्रेनका कृषि मन्त्री माइकोला सोलोस्कीले निर्यात पूर्वाधारको ठूलो हिस्सामा क्षति पुगेको बताएको बीबीसीले जनाएको छ। रुसले ब्ल्याक सीमा रहेको युक्रेनको बन्दरगाहमा लक्षित आक्रमण गरेको युक्रेनको आरोप छ। यसअघि रुसले युक्रेनको खाद्यान्न निकासी गर्ने सम्झौताबाट बाहिरिएको घोषणा गरेको थियो। रुसले खाद्यान्न निकासी गर्ने सम्झौता नवीकरण गर्न अस्वीकार गरेपछि विश्वभर मूल्य वृद्धि हुने र केही देशमा खाद्य सङ्कट निम्तिन सक्ने चेतावनी दिएको छ। पश्चिमा देशको प्रतिबन्धका कारण सम्झौता नवीकरण नगरेको रुसले बताएको छ। एक वर्षअघि सम्झौता हुँदा संयुक्त राष्ट्र संघले रुसलाई कृषि उत्पादन र मल निर्यातमा सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो, तर पश्चिमा देशले लगाएको प्रतिबन्धका कारण आफूलाई कठिनाई भएको रुसको भनाइ छ। अब खेलकुद समाचार। फिफा वरियतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन फुटबल फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ विश्व वरियतामा नेपाल 175औं स्थानमा छ। नयाँ वरियता अनुसार दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा छ। नेपाल भन्दा अघि रहेको भारत 79औं स्थानमा छ भने मालदिप्स 155औं स्थानमा छ। नेपालपछि भुटान 150औं स्थान, बङ्गलादेश
89, पाकिस्तान 201 औं र श्रीलङ्का 204 औं स्थानमा छ। विश्व वरियता शीर्ष स्थानमा अर्जेन्टिना छ भने दोस्रो स्थानमा फ्रान्स र यसैगरी ब्राजिल तेस्रो स्थानमा रहँदा इङ्ल्यान्ड चौथो तथा बेल्जियम 5औं स्थानमा छन्। यसैगरी क्रोएसिया 6औं र नेदरल्यान्ड 7औं, इटली 8औं, पोर्चुगल 9औं र स्पेन 10औं स्थानमा छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।